तिम्रो समस्याहरूले तिमीलाई मबाट खोज्दैछ। याद गर त, ती बितेको दिनहरू जब हामी पहाडमा थियौँ, जिन्दगी कति आफ्नो थियो। तपाईँले डाक्टरले जिन्दगी बचाउन सिक्नु भएको के मान्न? कसले दियो तपाईँलाई अधिकार? कसले दियो तपाईँलाई यो अधिकार? मलाई थाहा छ, तपाईँ पनि यिनीहरूसँग मिल्नु भएको छ। नेपाली चलचित्रकी ब्लकबस्टर नायिका तृप्ति नाटकर र उनको माओली नेपाल। मान्छे स्वरूपले मात्र मान्छे बन्दैन, मान्छे स्वरूप र मान्छेहरूसँगको चरित्रले मान्छे बन्छ। नत्र त यो ब्रह्माण्डमा मान्छेसँग स्वरूप मिल्ने थुप्रै जीवहरू छन्। मान्छेको जन्म र कर्मको संयोग पनि बडो अनौठो हुन्छ। मान्छे कहाँ जन्मिन्छ, कहाँ हुर्किन्छ र आफ्नो पसिना पोख्न कहाँ कहाँ पुग्छ? जब मान्छेले पसिना पोख्न थाल्छ, त्यसलाई नै उसको आत्मसम्मानले बाँच्नका लागि गरेको एउटा प्रयासका रूपमा लिनुपर्छ। यो जन्म र कर्मको अनौठो संयोगको एउटा उदाहरणका रूपमा लिन सकिन्छ मायादेवी शिवाकोटीलाई। उनी दोलखाको सुनखानी गाविसमा जन्मिएकी हुन्। उनलाई शिक्षा दीक्षा र अन्य सुविधाको लागि उनका बुबा आमाले सानै छँदा भारतको कर्साङ पुर्याए। उनी त्यहीँ हुर्किन, बढिन् र पढिन्। पछि उनी कर्साङ रेडियोमा गीत गाउने काम गर्न थालिन्। मुम्बईको एउटा मराठी परिवारमा जन्मिएका एसएल नाटकर फौजीका जागिरे भएपछि विभिन्न ठाउँहरूमा सरुवा हुने क्रममा दार्जिलिङ पुगे। दार्जिलिङमा रहेका बेला उनी कर्साङ रेडियो खुब सुन्थे। त्यो रेडियोमा गीत गाउने मायादेवी शिवाकोटीको आवाजले एसएल नाटकरलाई प्रभावित बनायो। उनले ती गायिकाको खोजी गर्न थाले, भेट्न रेडियोमै पुगे। बिस्तारै भेटघाटको सिलसिला बढ्दै गयो, मित्रता झाँगिँदै गयो। मित्रताको आकार परिवर्तन हुँदै प्रेममा परिणत भयो। प्रेमले विवाहलाई सहज बनायो। नेपालको दोलखाको शिवाकोटी परिवारकी मायादेवी भारतको मुम्बईको मराठी परिवारकी सदस्य बन्न पुगिन्। विवाह भएको केही वर्षपछि विक्रम सम्बत 2025 साल पुस 19 गते दार्जिलिङमा यो दम्पतिले सानी फुल जस्तै छोरीलाई जन्म दिए। ती सानी नानीको नाम राखे तृप्ति नाटकर। पछि तिनै तृप्ति नाटकर नेपाली चलचित्रकी सर्वाधिक लोकप्रिय नायिका बनिन्। तृप्ति नाटकरले केही कुरा पनि नजान्दैदेखि कलाकारितामा पाइला राखेकी हुन्। एउटा ब्रिटिस कम्पनीको उत्पादनको लागि विज्ञापन गर्दा उनी 2 वर्षकी मात्र थिइन्। उनका हजुरबुबा विशाल भेन्डेले उनलाई उक्त विज्ञापनमा अभिनय गराएका थिए। सबैको मन जित्ने सानी नानी थिइन् तृप्ति। उक्त विज्ञापनको लागि उनलाई उक्त कम्पनीले उत्पादन गरेको वस्तु खेलाउन लगाउँदै पर्दामा क्यामेरा लुकाएर उनको भिडियो खिचिएको थियो। यसरी उनलाई जानकारी नहुँदैदेखि उनको जीवनमा कला जोडिएर आयो। उनी सानो छँदा पढ्न खुब मन गर्थिन्। उनले पढिरहनु पर्थ्यो, त्यसैले उनी पढाइमा पनि निकै तगडा थिइन्। तृप्ति नाटकरको पहिलो चलचित्र भने मराठी भाषाको चलचित्र हो। त्यतिबेलाका मराठी भाषाका चर्चित लेखक मधुसूदन कार्लेलकरले उनलाई चलचित्रमा काम गर्ने प्रस्ताव राखेका थिए। त्यो बेला तृप्ति नाटकर 8 वर्षकी मात्रै थिइन्। त्यसपछि उनले 5-6 वटा मराठी चलचित्रमा काम गरिन् र केही गुजराती चलचित्रहरूमा समेत काम गरिन्। उनी 14 वर्ष पुरा गरेर 15 वर्षकी हुँदै थिइन्। घर चा भेदी नामको मराठी भाषाको चलचित्र सुटिङ भइरहेको थियो। सुटिङ भइरहेको स्टुडियो थियो मुम्बईको राजकमल स्टुडियो। त्यतिबेलाका नेपाली चलचित्रका 2 हस्ती थिए, शम्भु प्रधान र तुलसी घिमिरे। उनीहरू चलचित्र बनाउने र निर्देशन गर्ने काम गर्थे। तुलसी घिमिरेसँग मायादेवीको गाउँले साइनो भएका कारण मायादेवी तुलसी घिमिरेलाई भाइ भन्थिन्। त्यसैले तृप्तिले तुलसी घिमिरेलाई मामा भन्थिन्। 2039 सालको कुरा हो। तुलसी घिमिरे कुसुमे रुमाल चलचित्र बनाउन लागिरहेका थिए र शम्भु प्रधान सम्झना चलचित्र बनाउन लागिरहेका थिए। तुलसी घिमिरे र शम्भु प्रधानले एकसाथ तृप्तिलाई चलचित्रका लागि प्रस्ताव गरे। एकैसाथ दुवै चलचित्रहरूको काम हुने भयो र दुवै चलचित्रहरूको काम पनि सुरु भयो। सम्झना चलचित्रमा भुवन केसीको जोडीका रूपमा तृप्तिले काम गरेकी छिन् भने कुसुमे रुमालमा उदित नारायण झाको जोडीको रूपमा काम गरेकी छिन्। सम्झना चलचित्रमा तृप्ति नाटकरका बुबा एसएल नाटकर र आमा मायादेवी कुमाई दुवैलाई कलाकारको रूपमा देख्न पाइन्छ। चलचित्र कुसुमे रुमालमा तृप्तिकी आमालाई पनि कलाकारको रूपमा देख्न पाइन्छ। सम्झना चलचित्रमा तृप्तिका बुबा एसएल नाटकर
डाक्टर को भूमिका में छन् भने तृप्तिकी आमा चलचित्र में पनि तृप्तिकै आमा को भूमिका में छिन्। कुसुमे रुमाल में भने तृप्तिकी आमाले भिलेनकी आमा को भूमिका निर्वाह गरेकी छिन्। चलचित्र सम्झना र कुसुमे रुमाल को सुटिंग सँगसँगै भए पनि रिलीज को हिसाबले सम्झना चलचित्र कुसुमे रुमाल भन्दा अगाडि रिलीज भएकाले तृप्ति नाटकर को पहिलो नेपाली चलचित्र को रूप में सम्झना चलचित्रलाई लिनुपर्ने हुन्छ। हुन त धेरै ठाउँमा कुसुमे रुमाललाई तृप्ति नाटकर को पहिलो चलचित्र भनेर उल्लेख गर्ने गरेको पाइन्छ। तृप्ति नाटकर सम्झना चलचित्रमा काम गर्दा 15 वर्षकी मात्र थिइन्। उनले अभिनय गरेका यी दुवै चलचित्र नेपाली चलचित्र उद्योगमा ब्लकबस्टर चलचित्रको श्रेणीमा पर्न सफल भए। त्यसपछि तृप्ति नाटकरले अभिनय गरेको चलचित्र हो साइनो। साइनो चलचित्र भारतका चर्चित अभिनेता डेनी डेन्जोङपाले लेखेको र तुलसी घिमिरे र डेनी डेन्जोङपाले पटकथा तयार गरेको चलचित्र हो। साइनो चलचित्रमा त्यतिबेला तृप्ति नाटकरले पाएको पारिश्रमिकको चर्चा अहिले पनि हुने गरेको छ। विक्रम सम्बत 2044 सालमा बनेको उक्त चलचित्रमा काम गर्दा तृप्तिले 1,50,000 रुपैयाँ पारिश्रमिक पाएकी थिइन्। त्यो बेला उनले पाएको त्यो पारिश्रमिकलाई अहिलेको मूल्याङ्कन गर्ने हो भने 50,00,000 भन्दा माथि हुन जान्छ। साइनो चलचित्रले पनि नेपाली चलचित्र उद्योगमा इतिहास रच्न सफल भयो। साइनो चलचित्रपछि तृप्ति नाटकरले अभिनय गरेको अर्को चलचित्र लाहुरे हो। लाहुरे चलचित्रलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने कञ्चनजङ्घा फिल्म्सले उत्पादन गरेको हो। तृप्ति नाटकरको चौथो चलचित्र लाहुरे पनि नेपाली चलचित्र उद्योगको ब्लकबस्टर चलचित्र हो। लाहुरे चलचित्रपछि तृप्ति नाटकरले अभिनय गरेको अर्को चलचित्र हो कोसेली। कोसेली चलचित्रले पनि तृप्ति नाटकरको क्रेज र आकर्षणलाई उत्तिकै उचाइमा पुर्यायो। तर तृप्ति नाटकरले कोसेली चलचित्र देखि भने नेपाली चलचित्रबाट सन्यास लिइन्। त्यतिबेला तृप्ति नाटकरको नेपाली भाषाको उच्चारण त्यति राम्रो थिएन, त्यसैले तृप्तिको अभिनयमा आवाज भने अर्कैले दिनुपर्थ्यो। उनका सबै पुराना चलचित्रमा भारती गजमेरले आवाज दिएकी छिन्। पछिल्लो समयमा भने उनले नेपाली भाषालाई निकै सुधारेकी छिन्। एउटा अन्तर्वार्तामा उनले ठट्टा गर्दै भनेकी छिन्, मुम्बईमा बस्दा नेपाली भाषाका शब्दहरू प्रयोग गर्दै बोल्छु र नेपालमा बस्दा हिन्दी र मराठी भाषाका शब्दहरू प्रयोग गर्दै बोल्छु। म पूर्ण रूपले यताकी पनि भइन र पूर्ण रूपले उताकी पनि भइन। तृप्ति नाटकरले नेपाली चलचित्रमा उति बेला झन्डै 10 वर्ष आफ्नो उर्वर उमेर लगानी गरिन्। नेपाली चलचित्रका पारखीहरू माझ उनी आँखाको तारा नै बनिन्। त्यसै बीचमा 2044 सालमा उनको विवाह भयो। उनको विवाह साइनो चलचित्रको सुटिङको बेला भएको हो। उनी भन्छिन्, ममा जवानी थियो, उमेर थियो, तर कसैसँग पनि प्रेम भएन। उनलाई पछिल्लो समयमा आएर एउटा कुरा भने महसुस भएको रहेछ। उनी भन्छिन्, मलाई त्यो बेला म भन्दा बेस्ट कोही छैन भन्ने घमण्ड पनि थियो। उनीसँग सङ्गत भएका कुनै पनि युवासँग प्रेम नबस्नुमा एउटा कारण उनमा भएको त्यो घमण्ड र अर्को चाहिँ चलचित्रमा व्यस्त भएकाले पनि हो। उनको विवाह उनका बुबा आमाले राम्ररी चिने जानेका व्यक्तिसँग भयो। यसको मतलब तृप्ति नाटकरले बुबा आमाले छानेकै केटासँग विवाह गरिन्। उनलाई त्यति बेला सम्ममा लागेको रहेछ, जीवनमा कुनै न कुनैसँग बिहे त गर्नै पर्छ, अहिले होस् या पछि। उनीसँग बिहे गर्ने व्यक्ति त्यति बेला दुबई, कोरिया, जापानतिर भारतमा उत्पादन हुने विभिन्न सामानहरू निर्यात गर्ने व्यापारी रहेछन्। कुसुमे रुमाल चलचित्रको छायाङ्कनको समय थियो। दिवालीको समय भएकाले केही दिन छुट्टी भएको थियो। उनीसँग विवाह गर्ने ती व्यक्ति पनि उनको घरमा आएका रहेछन्। उनले पहिलो पटक ती मान्छेलाई देखिन्। बुबा आमाले रोजेको हुनाले नराम्रो होला भन्ने लागेन। त्यसै बेला उनको इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएदेखि विवाह भएको बीच झन्डै 2 वर्ष समय रहेको थियो। त्यो बेला उनले प्रेम पनि गरिन्। इङ्गेजमेन्ट भइसकेपछि प्रेम। कोसेली चलचित्र छायाङ्कन हुँदा उनका ठूलो छोरा भर्खर जन्मिएका थिए। कोसेली चलचित्र सुटिङका बेला बच्चा च्यापेर उनलाई हिँड्न बहुत गाह्रो भएको थियो। उनी त्यो समय सम्झिँदै भन्छिन्, साइनो चलचित्रमा काम गर्दा गर्दै मेरो विवाह भयो। मेरो श्रीमान सहयोगी भएकाले सिनेमामा काम गरिरहन समस्या भएन। त्यसैले काम गरिरहने इच्छा थियो, किनभने सबै नेपालीहरूले यति धेरै माया दिनुभएको थियो कि म त्यसलाई त्यसै तोड्न चाहन्न थिएँ। उहाँहरूले गर्नुभएको विश्वास तोड्न चाहन्न थिए। कोसेली चलचित्र खेल्दा काखमा ठुलो छोरा थियो। अनि त हरेक सर्ट दिने बेलामा छोरालाई केही भइहाल्यो कि, लड्यो कि, रुँदैछ कि, क्या त
मन अर्कैतिर डुल्ने, त्यसले ज्यादै दुःख लाग्यो। यसरी काम गर्नुभन्दा नगर्नै जाति भन्ने लाग्यो। अनि त मैले नचाहँदा नचाहँदै सन्यास लिनु पर्यो। तृप्ति नाटकरका जेठा छोरा ऋषभ कोरियोग्राफर छन्। उनले मुम्बईमा डान्स सेन्टर पनि चलाउँछन्। उनी मल्टिमासका विद्यार्थी हुन्। विभिन्न चलचित्रहरूमा असिस्टेन्टको रूपमा पनि काम गर्छन्। कान्छा छोराले थुप्रै टेलिश्रृङ्खलाहरूमा काम गरेका छन्। तर कान्छो छोरा भने चलचित्र क्षेत्रमा आउन चाहँदैनन्। उनलाई डाक्टर बन्नु छ। तर तृप्ति नाटकरका जेठा छोरा भने नेपालमा चलचित्रको बजार राम्रो भयो भने नेपाली चलचित्रमा आफ्नी आमा जस्तै स्थापित हुन चाहन्छन्। तृप्ति नाटकरले कोसेली चलचित्रमा काम गरेपछि अभिनय छाडेर गृहिणीको रूपमा काम गर्न थालिन्। उनी घरमा काम नहुँदा ढुक्कै नृत्य कक्षा लिन जान्थिन्। पछि छोराले नै सिकाउन थालेपछि छोराकै डान्स सेन्टरमा नृत्य गर्न थालिन्। कोसेली चलचित्रपछि छोडेको चलचित्रको अभिनय त्यसको 17 वर्षपछि फेरि आमाको काख चलचित्र मार्फत नेपाली चलचित्रमा उदाइन् उनी। त्यसपछि दुनियाँ, कुसुमे रुमाल 2 लगायत थुप्रै चलचित्रहरूमा काम गरेकी छिन्। चलचित्र क्षेत्रमा उदाउँदा उदाउँदै ब्लकबस्टर चलचित्रहरू लिएर उदाएकी तृप्ति नाटकरले सन्तान नै आफ्नो सबै थोक भनेर चलचित्रबाट सन्यास नलिएकी भए सायद उनलाई हामी अरू 100 चलचित्रहरूमा देख्न पाउने थियौँ। तर उनको चलचित्रमा अभिनय गर्ने सपना अधुरै राखेर हुर्काएका छोराले आमाकै बाटोमा हिँड्न थालेपछि आफूले पुरा गर्न नसकेको रहर छोराले पुरा गर्नेमा उनी ढुक्क छिन्। उनका छोरा ऋषभले नेपाली चलचित्रको एउटा खम्बाको रूपमा काम गर्न सकुन्, आमाको सपना पुरा गर्न सकुन्। हाम्रो हार्दिक शुभकामना। दर्शकवृन्द, नेपालमा सफल चलचित्रहरू बन्न नसकिरहेको बेला त्यति बेलाका सफल चलचित्र निर्देशक तुलसी घिमिरे र शम्भु प्रधानहरूले बनाएका चलचित्रहरू नेपाली दर्शकहरूमा निकै रुचाइएका थिए। तुलसी घिमिरे र शम्भु प्रधानले नेपाली चलचित्र क्षेत्रमा भित्र्याएकी तृप्ति नाटकरले अभिनय गरेका त्यति बेलाका चलचित्रहरू नेपाली चलचित्र उद्योगमा इतिहास बनेर बस्न सफल भएका छन्। दर्शकवृन्द, हामीले त्यति बेलाकी उनै सफल नायिका तृप्ति नाटकरको बारेमा नाली बेली यहाँ प्रस्तुत गर्यौं। यहाँहरूलाई तृप्ति नाटकरको अभिनय कस्तो लाग्छ? यदि तृप्ति नाटकरले त्यति बेला नेपाली चलचित्रबाट सन्यास नलिएकी भए यति बेलासम्ममा उनले कति चलचित्रहरू खेलिसक्थिन् होला? तपाईँहरूलाई के लाग्छ? आदरणीय दर्शकवृन्द, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तृप्ति नाटकरको बारेमा तपाईँहरूलाई जानकारी भएको कुनै पनि विषय छ भने कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।